नमस्कार। कक्षा 8 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् आजको कक्षा सुरु गरौँ। आज हामी नेपालको वैदेशिक व्यापार अन्तर्गत तेस्रो पाठमा केन्द्रित छौँ। आजको पाठमा हामी यसभन्दा अगाडि वाचन गर्न बाँकी रहेका 3वटा अर्थात् 9, 10 र 11औं अनुच्छेदलाई वाचन गर्न सिक्छौँ। त्यस्तै गरी त्यसमा रहेका शब्द अर्थ, वाक्यमा प्रयोग अनि पठनबोधका साथसाथै अभ्यासका क्रियाकलापहरूमा शब्दार्थ अध्ययन, पदावलीको अर्थ खोज्ने अनि पारिभाषिक र प्राविधिक शब्दका सन्दर्भमा आजको कक्षा केन्द्रित रहनेछ। त तपाईहरू तयार हुनुहुन्छ? आउनुहोस् अब आजको कक्षा सुरु गरौँ। त मैले सोधेँ, यो के हो? नेपालको वैदेशिक व्यापार के हो भन्नुहोस् त? हो, यो प्रबन्ध हो। यो एक किसिमको प्रबन्ध हो। यस प्रबन्धमा के विषयवस्तुहरू रहेका छन् तपाईहरूले पढ्नुभएको छ। यस प्रबन्धमा लिच्छवीकालीन समयदेखि अहिलेसम्मको नेपालको वैदेशिक व्यापारको अवस्था अनि वैदेशिक व्यापार सन्तुलित राख्नका लागि गर्नुपर्ने उपायहरू अर्थात् नेपालको अर्थतन्त्रलाई सुदृढ बनाउनका लागि चाल्नुपर्ने कदमहरूका बारेमा पनि यस प्रबन्धमा सुझाइएको छ। हो, अब हामी यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। त बाँकी 3वटा अनुच्छेद हामी वाचन गर्छौँ। तपाईहरू पनि पाठ्यपुस्तक खोलेर पाठ्यपुस्तक पल्टाएर बस्नुभएको छ, होइन त? ल, पाठ्यपुस्तक खोल्नुहोस् अनि अभ्यास पुस्तिका र कलम पनि सँगै राख्नुहोस्। आवश्यक परेको कुराहरू टिपोट गर्दै जानुहोस्। त सबैभन्दा पहिला चाहिँ हामी वाचन गरौँ। म पनि वाचन गर्छु, तपाईहरू पनि सँगसँगै वाचन गर्नुहोस्, तर अर्थबोध हुने गरी वाचन गर्नुहोस् है। ल, नेपाली मुद्रालाई विदेशी मुद्रासँग प्रतिस्पर्धी बनाउन अर्थतन्त्र सबल हुनुपर्छ। महँगा मोटरगाडी, मोबाइल, टेलिभिजन जस्ता विलासी वस्तुको आयातलाई निरुत्साहित गर्नुपर्छ। बरु यस्ता वस्तुलाई स्वदेशमै उत्पादन गर्न प्रोत्साहन गर्नुपर्छ। नेपाली विद्यार्थी विदेश अध्ययन गर्न गएका कारणले भइरहेको स्वदेशी मुद्राको बहिर्गमनलाई रोक्नुपर्छ। नेपाली मुद्रा विदेशिनेबाट रोक्न सके मात्र पनि अर्थतन्त्र सबल बनाउन मद्दत पुग्छ। पढ्दै हुनुहुन्छ? राष्ट्रको दिगो अर्थतन्त्रका लागि सन्तुलित वैदेशिक व्यापार अनिवार्य शर्त हो। नेपालको वैदेशिक व्यापारका माध्यमबाट विदेशी मुद्रा आर्जन गरी अर्थतन्त्रलाई मजबुत बनाउन सकिन्छ। मुलुकको धार्मिक, सांस्कृतिक, भौगोलिक विविधतालाई विश्वसामु परिचित गराई विदेशी पर्यटकलाई आकर्षित गर्न सहज हुन्छ। समृद्ध अर्थतन्त्रका लागि बाह्य पर्यटन अपरिहार्य हुन्छ। मुलुकमा विदेशी पर्यटकसँगै विदेशी मुद्रा पनि भित्रिन्छ। नेपालले वैदेशिक व्यापार र बाह्य पर्यटनलाई समानान्तर रूपमा प्रवर्धन गर्न सके तीव्र गतिमा आर्थिक विकास हासिल गर्न सहज हुन्छ। विभिन्न देशबीच हुने व्यापारलाई व्यवस्थित गर्न अन्तर्राष्ट्रिय स्तरमा विश्व व्यापार सङ्गठन स्थापित छ। नेपाल विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र भएका कारण भूपरिवेष्टित देशले व्यापार पारवहनको समस्या भोग्नु पर्दैन। नेपालले बहुराष्ट्रिय कम्पनी मार्फत पुँजी आकर्षित गरी औद्योगिकरण बढाई रोजगारीको सिर्जना गर्न सक्छ। अब बाँकी एउटा अनुच्छेद छ, अब हामी त्यसलाई वाचन गरौँ। नेपालले लिच्छवी तथा मल्लकालमा वैदेशिक व्यापारबाट सबल अर्थतन्त्रको आधारशिला तयार पारेको तथ्यलाई नकार्न सकिँदैन। नेपालसँग वैदेशिक व्यापारको पुरानो विरासतलाई पुनः ब्यौताउने अवसर छ। मानवीय तथा प्राकृतिक संसाधनको उपयोग गर्नुपर्छ। पुँजी लगानीको
समुचित वातावरण तयार गर्नुपर्छ। यस्ता प्रयासबाट मात्र नेपालले विश्व बजारमा प्रतिस्पर्धात्मक उपस्थिति जनाउन सक्छ। मुलुकको समृद्धिका लागि सबल अर्थतन्त्र आवश्यक हुन्छ। दर्बिलो अर्थतन्त्रका लागि सन्तुलित वैदेशिक व्यापार अपरिहार्य छ। त पढ्नुभयो। अब यसमा तपाईहरूलाई केही प्रश्नहरू राखिएको छ, अर्थात् हामी अब केही प्रश्नमा छलफल गर्दैछौँ। नेपालको अर्थतन्त्र सबल बनाउन के गर्नुपर्छ? ल, हामीले माथिका अनुच्छेदहरूमा यो विषयवस्तुमा आधारित भएर वाचन गरेका छौँ, छलफल गरेका छौँ। ल, अब यी प्रश्नको जवाब खोजौँ। नेपालको अर्थतन्त्र सबल बनाउन के गर्नुपर्छ? नेपालको अर्थतन्त्र सबल बनाउनलाई नेपाली विद्यार्थीहरू जो विदेशमा जाने गर्छन्, त्यसरी विदेशिँदा नेपालको मुद्रा बाहिरिन जान्छ, त्यसलाई रोक्न सक्नुपर्छ भन्ने किसिमको एउटा कुरा छ, होइन त? त्यसलाई रोक्न सकियो भने पनि नेपालको अर्थतन्त्रलाई सबल बनाउन सकिन्छ, सुदृढ बनाउन सकिन्छ। त्यस्तै अर्को कुरा भन्नुहोस् त, नेपालले पर्यटन विकास गर्न सक्यो र विदेशी मुद्रा आर्जन गर्न सक्यो भने पनि नेपालको अर्थतन्त्र सबल बन्न सक्छ। त्यसै गरी नेपालले उद्योग व्यवसायको विकास गरेर पनि नेपालको अर्थतन्त्रलाई सबल बनाउन सक्छ। त यसरी नेपालको अर्थतन्त्र सबल बनाउने उपायहरूका बारेमा हामीले माथिका पाठहरूमा पनि पढिसकेका छौँ। अब त्यस्तै अर्को हेर्नुहोस् त, नेपालको दिगो विकासका लागि कुन कुन कार्य गर्नु पर्ला? दिगो विकासका लागि त नेपालको अर्थतन्त्रलाई सुदृढ बनाउनु पर्छ। नेपालको अर्थतन्त्र सुदृढ बनाउनका लागि अघि भनिए जस्तै पर्यटनको विकास गर्नुपर्छ। त्यस्तै गरी हाम्रो देशबाट बाहिरी देशमा विदेशिने मुद्रालाई देशभित्रै रोक्न सक्नुपर्छ। नेपालको जनशक्तिलाई नेपालमै उपयोग गर्न सक्नुपर्छ। उद्योग धन्दा कल कारखानाहरू पर्याप्त मात्रामा सञ्चालन गर्नुपर्छ। त्यसो गर्न सकियो भने नेपालको दिगो विकास हुन सक्छ। त्यस्तै गरी नेपालले वैदेशिक व्यापारको पुरानो विरासतलाई कसरी ब्यौताउन सक्छ? पुरानो विरासत भनेको इज्जत प्रतिष्ठाको कुरा हो। त्यसैले नेपाल मल्लकालीन समयमा, लिच्छवीकालीन समयमा नेपालले व्यापार व्यवसायका क्षेत्रमा निकै ठुलो सफलता हासिल गरेको तथ्य हामीले बुझिसकेका छौँ। त्यसैले त त्यस समयलाई स्वर्णकाल पनि भन्ने गरिन्थ्यो, होइन त? अब लिच्छवीकालमा धेरै कल कारखाना, उद्योग धन्दा अर्थात् घरेलु उद्योगहरूको विकास भएको, अनि नेपालबाट चीनको, तिब्बत, त्यस्तै गरी भारतका विभिन्न सहरहरूमा नेपालको सिधा व्यापार हुने गर्थ्यो र नेपालले आयात होइन निर्यातका कामहरू गर्न सक्थ्यो। त्यस्तै गरी तेल पिल्ने उद्योगहरू अनि घर घरमा घरेलु तान, गलैँचा, राडीपाखी जस्ता वस्तुहरू पनि नेपालबाट बाहिरी देशमा निकासी हुने गर्थे। अनि यसरी त्यो पुरानो विरासतलाई अब ब्यौताउनका लागि एक त अहिलेको घरेलु उद्योगहरूलाई औद्योगिकीकरण गर्दै, रूपान्तरण गर्दै त्यसलाई आधुनिक ढङ्गमा सञ्चालन गर्नुपर्छ। अनि नेपालले पर्यटन क्षेत्रको विकास गरेर विदेशी मुद्रा आर्जन गर्न सक्नुपर्छ। अनि त्यस्तै गरी नेपालमा उत्पादन हुन सक्ने सामग्रीहरू, तयारी पोसाक, गलैँचा जस्ता वस्तुहरूलाई बाहिर निकासी गर्न सक्यो भने फेरि नेपालको पुरानो विरासत ब्यौतने अवस्था छ। नेपालले आफ्ना भइरहेका उद्योगहरू र नयाँ उद्योगहरू नागरिकहरूका आवश्यकतालाई मध्यनजर गर्दै ती आवश्यकतासँग सम्बन्धित वस्तुहरूमा आत्मनिर्भर बन्दै अनि अन्य वस्तुहरू विदेशी क्षेत्रमा अहिले झन् त्यसको व्यापार प्रवर्धन गर्न सक्ने, व्यापार व्यवसाय वृद्धि गर्न सक्ने धेरै अवसरहरू छन्। बाटोघाटो खुलेको छ। जलविद्युतहरूको अथवा अन्य वैदेशिक राष्ट्रहरूको सम्बन्ध अझ विकास हुँदै गएको छ। त्यसैले यो अवसरलाई ब्यौताउन सक्ने अवस्था
छ, होइन त? ल, यी विषयहरूलाई तपाईँहरूले, यो प्रश्नहरू तपाईँहरूले टिप्नुभयो होला आफ्नो अभ्यास पुस्तिकामा, र अहिले मैले भनेका कुराहरू पनि बुँदागत रूपमा टिप्नुभयो होला। यसो भयो भने तपाईँहरूलाई यी पाठ्यवस्तुसँग रहेका विषयवस्तुलाई बोध गर्न सजिलो हुनेछ। त अब हामी अर्को क्रियाकलापतिर लागौँ है त। अब हामी तपाईँहरूको कुरा म सुन्दैछु, शब्दको अर्थ वाक्यमा प्रयोग गर्ने जस्ता क्रियाकलापले भाषिक विकास र भाषिक अभ्यासमा सहजता उत्पन्न हुन्छ। त्यसैले शब्दको अर्थ बोध गर्नका लागि शब्दको अर्थ बुझ्नुपर्ने पनि हुन्छ। शब्दको अर्थ बुझ्न सकिएन भने कतिपय पढिएका कुराहरूको बोध हुँदैन, बुझ्न सकिँदैन, होइन त? ल, हेर्नुहोस् त, यहाँ निरुत्साहित भन्ने शब्द छ। उत्साहित शब्दमा निर उपसर्ग, निरुत्साहित। अब यहाँ उत्साहित, निरुत्साहित। निरुत्साहित भनेको उत्साहितको ठिक विपरीत शब्द। अब उत्साहित नबनाउने किसिमको, उत्साह नहुने, उमङ्ग नल्याउने किसिमको, उत्साह रहितलाई हामी के भन्छौँ? अब निरुत्साहित। यहाँ उत्साहित शब्दमा निर उपसर्ग लागेर निरुत्साहित शब्द बन्न गएको छ, होइन त? ल, अब यसलाई वाक्यमा पनि प्रयोग गर्न सक्छौँ। हामी आफ्नो सन्दर्भ अनुसार वाक्यमा प्रयोग गर्न सक्छौँ। ल, नमुनाका लागि म पनि एउटा वाक्य भन्छु। हामीले असल काम गर्ने मानिसलाई निरुत्साहित गर्नु हुँदैन। ल, यसरी निरुत्साहित शब्दको वाक्यमा प्रयोग गर्न सकिन्छ, निरुत्साहित शब्दलाई राखेर। ल, त्यस्तै गरी अर्को शब्द भन्नुहोस् त, समानान्तर। समान अन्तर, यहाँ दुईवटा शब्द बनेको छ। समानान्तर, समान र अन्तर शब्द मिलेर के बनेको छ? समानान्तर। ल, यसबाट पनि अर्थ बुझ्न सजिलो हुन्छ। समानान्तर रूप, स्थिति, गुण आदिका दृष्टिले समान भएका, होइन त? समानान्तर बराबरी अवस्थामा रहेका, अन्तर समान रहेको, अर्थात् फरक समान रहेको भनेको बराबरी अवस्था रहेको, होइन त? ल, अब यस शब्दलाई वाक्यमा प्रयोग गर्ने अभ्यास पनि गरौँ। तपाईँहरू पनि वाक्यमा बनाउँदै हुनुहुन्छ, होइन त? ल, नेपालको अर्थतन्त्रलाई बलियो बनाउन वैदेशिक व्यापार र पर्यटन विकासलाई समानान्तर रूपमा सँगसँगै बराबरी अवस्थामा भनेको समानान्तर रूपमा अघि बढाउनुपर्छ। ल, यसको अझ वाक्यमा प्रयोग गरेपछि यसको अर्थ अझ खुलस्त हुन पुग्यो, होइन त? ल, अब त्यस्तै अर्को शब्द हेर्नुहोस् त, भूपरिवेष्टित। परिवेष्टित ढाकिएको, भू जमिन। चारैतिर जमिनले घेरिएको वा समुद्र सीमा भएको देश। अब यहाँ चाहिँ तीनवटा अवस्थाबाट यो शब्द बनिएको छ, भूपरिवेष्टित। हेर्नुहोस् त, एउटा चाहिँ वेष्टित शब्द, अर्को परि उपसर्ग लाग्यो, अनि भू अर्को शब्द थपिएर भूपरिवेष्टित। चारैतिर जमिनले घेरिएको वा समुद्र सीमा नभएको, होइन त? जस्तो नेपाल, भुटान, लाओस जस्ता देशहरू के हुन्? भूपरिवेष्टित देश हुन्, अर्थात् समुद्र सीमा नभएको, चारैतिर जमिनले घेरिएको, होइन त? ल, अब यसलाई वाक्य त अब हामीले सजिलै बनाउन सक्यौँ। नेपाल भूपरिवेष्टित मुलुक हो भने पनि एउटा वाक्य बन्यो, होइन त? ल, अरू पनि केही शब्दहरूको बारेमा अर्थबोध गरौँ र वाक्यमा प्रयोग गर्ने अभ्यास गरौँ। विरासत हो। विरासत भनेको इज्जत, प्रतिष्ठा, मान, गौरव जस्ता कुरालाई विरासत शब्दले अर्थबोध गराउँछ। अब यसलाई हामी वाक्य बनाउन सक्छौँ। नेपालले वैदेशिक व्यापारको पुरानो विरासतलाई जोगाउन प्राकृतिक संसाधनको उपयोग गर्न सक्नुपर्छ, होइन त? ल, त्यस्तै गरी पारवाहन। पारवाहन ओसार पसार वा माल सामान ओसार पसारका लागि सहायक साधन। अब यो पारवाहन। अब यसको अर्थ त बुझ्नुभयो। अब वाक्यमा प्रयोग पनि गर्न सकिन्छ। पानी जहाज पारवाहनको
लागि सहज साधन हो। ल त्यस्तै अब हामी अर्को क्रियाकलापतिर लागौँ। अब यहाँ तपाईँहरूले कतिको अब शब्दको अर्थ पनि बुझ्नुभयो, वाक्यमा प्रयोग पनि गर्नुभयो। अब यो पढेको कुरालाई सरलसँग आफ्नो भाषामा अभिव्यक्त गर्न सक्ने, अर्थात् त्यसमा सोधिएका प्रश्नहरूको जवाब दिन सक्ने तपाईँहरू पक्कै पनि बन्नुभयो होला। त्यही अभ्यास अन्तर्गत हामी पठनबोधको क्रियाकलापमा अहिले केन्द्रित हुँदैछौँ। तपाईँहरू पनि तयार हुनुहुन्छ? ल एकचोटि यसलाई फेरि दोहोऱ्याएर पढौँ। अघि पढेकै अनुच्छेद हो अनि यो अनुच्छेदबाट प्रश्नहरू बनाउनु पर्ने छ। 4वटा प्रश्नहरू बनाउने अनि ती प्रश्नको जवाफ लेख्नुपर्ने छ। ल सबैभन्दा पहिला यसबाट प्रश्न बनाउने अभ्यास पनि गर्न सकिन्छ। प्रश्न बनाउनका लागि पनि के गर्नुपर्छ? दिइएको अनुच्छेदलाई पटक पटक पढ्नुपर्छ, होइन? अनि पढिसकेपछि हामी यी क्रियाकलापहरू गर्न सक्छौँ। ल एकचोटि यसलाई पढौँ। राष्ट्रको दिगो अर्थतन्त्रका लागि सन्तुलित वैदेशिक व्यापार अनिवार्य शर्त हो। नेपालले वैदेशिक व्यापारका माध्यमबाट विदेशी मुद्रा आर्जन गरी अर्थतन्त्रलाई मजबुत बनाउन सक्छ। मुलुकको धार्मिक, सांस्कृतिक, भौगोलिक विविधतालाई विश्वसामु परिचित गराई विदेशी पर्यटकलाई आकर्षित गर्न सहज हुन्छ। समृद्ध अर्थतन्त्रका लागि बाह्य पर्यटन अपरिहार्य हुन्छ। मुलुकमा विदेशी पर्यटकसँगै विदेशी मुद्रा पनि भित्रिन्छ। नेपालले वैदेशिक व्यापार र बाह्य पर्यटनलाई समानान्तर रूपमा प्रवर्धन गर्न सके तीव्र गतिमा आर्थिक विकास हासिल गर्न सहज हुन्छ। अहिले हामीले भर्खरै यो अनुच्छेदलाई पढ्यौँ। अब यो अनुच्छेदबाट पहिला प्रश्न निर्माण गरौँ अनि त्यसपछि ती प्रश्नको जवाफ पनि खोजौँ, है त? ल अब हामीले पढेको यो अनुच्छेदबाट प्रश्न बनाउने अभ्यास गरौँ। तपाईँहरू पनि प्रश्न बनाउँदै गर्नुहोस् त। ल मैले पनि यहाँ प्रश्न बनाएको छु। जस्तै यहाँ पहिलो प्रश्न छ, नेपालले अर्थतन्त्रलाई मजबुत बनाउन के गर्नुपर्छ? अब त्यस्तै गरी अर्को प्रश्न पनि बनाउनुहोस् त। तपाईँहरू पनि प्रश्न बनाउनुहोस्। ल हेर्नुहोस्, मैले चाहिँ यस्तो प्रश्न बनाएको छु दोस्रो। अर्थात् यसको अर्थ यी मात्रै प्रश्न यो अनुच्छेदबाट बन्न सक्छ भन्ने होइन। यस्ता अनेकौँ प्रश्न बन्न सक्छन्। यी नमुनाका लागि यो दोस्रो प्रश्न हेर्नुहोस् त। नेपालले विदेशी पर्यटकलाई कसरी आकर्षित गर्न सक्छ? दोस्रो प्रश्न छ। अब त्यस्तै गरी तेस्रो प्रश्न, नेपालले अर्थतन्त्र प्रवर्धनका लागि कुन कुन पक्षको समानान्तर विकास गर्नुपर्छ? अब चौथो के प्रश्न बन्छ होला? ल तपाईँहरू पनि हेर्नुहोस् त। ल मजबुत र अपरिहार्य शब्दको अर्थ लेख्नुहोस्। ल यी 4वटा प्रश्न मैले बनाएको छु। तपाईँहरूले पनि यस्तै गरी यो जस्तै अन्य अनुच्छेदबाट पनि प्रश्न बनाउने अनि तिनको जवाब खोज्ने गर्नुभयो भने त्यो दिएको पाठ्यांशलाई, पाठ्यवस्तुलाई बुझ्न अझ सहज, अझ सजिलो अनि नबिर्सने खालको, अर्थात् पछिसम्म सम्झना रहने गरी हामी अध्ययन गर्न सक्छौँ, होइन त? यो पनि एउटा बोधको अर्थात् पाठ पढेर बुझ्ने अभ्यासको क्रियाकलाप हो। अब यी प्रश्नको जवाब ल हेर्नुहोस् त। अब यी प्रश्नको जवाब भर्खरै हामीले यहीँबाट प्रश्न बनायौँ। अब यसको जवाब पनि यहीँ छ। अब खोज्नुहोस् त। तपाईँहरू पनि जस्तो नेपालले अर्थतन्त्रलाई मजबुत बनाउन के गर्नुपर्छ? ल खोज्नुभयो। ल यो प्रश्नको जवाब के छ त त्यहाँ? हो, नेपालले अर्थतन्त्रलाई मजबुत बनाउन वैदेशिक व्यापारका माध्यमबाट विदेशी मुद्रा आर्जन गर्नुपर्छ भन्ने त्यहाँ अनुच्छेदमा दिएको छ। त्यो दिएको कुरालाई अब हामीले प्रश्न जस्तै गरी जवाफ पनि लेख्न सिक्यौँ। आफ्नो शैलीले जवाफ लेख्न सिक्यौँ, होइन त? अब त्यस्तै गरी दोस्रो प्रश्नमा पनि हामी त्यस्तै गरी खोजौँ र यहाँ जवाफ लेखौँ। नेपालले विदेशी पर्यटकलाई
कसरी आकर्षित गर्न सक्छ? ल, अहिले तपाईँहरूले जवाफ पनि त्यही छ। नेपालले विदेशी पर्यटकलाई आकर्षित गर्न मुलुकको धार्मिक, सांस्कृतिक र भौगोलिक विविधतालाई विश्व सामु परिचित गराउनुपर्छ। अर्थात् नेपालको धार्मिक, सांस्कृतिक र भौगोलिक विविधतालाई विश्व सामु परिचित गराएर नेपालले विदेशी पर्यटकलाई आकर्षित गर्न सक्छ। यसरी पनि हामी जवाफ लेख्न सक्छौँ। त जवाफ लेख्दा प्रश्न जस्तो छ त्यस्तै गरी जवाफ खोज्नु राम्रो हुन्छ, लेख्नु राम्रो हुन्छ। त्यस्तै नेपालले अर्थतन्त्र प्रवर्धनका लागि कुन कुन पक्षको समानान्तर विकास गर्नुपर्छ, बराबरी रूपमा लैजानुपर्ने कुन कुन विषय भनेको थियो होइन, त्यहाँ हामीले पढ्यौँ। हो, नेपालले अर्थतन्त्र प्रवर्धनका लागि वैदेशिक व्यापार र बाह्य पर्यटनलाई समानान्तर रूपमा विकास गर्नुपर्छ। हो, अब हाम्रो शब्दको अर्थ खोज्ने छ होइन त। मजबुत र अपरिहार्य शब्दको अर्थ लेख्नुहोस्। हो, मजबुत भनेको बलियो होइन त, सबल, सुदृढ। अब त्यस्तै अपरिहार्य भनेको नभई नहुने कुरा, आवश्यकताजन्य कुरा। त्यसलाई अब हामी यसरी लेख्न सक्छौँ, मजबुत, बलियो, सुदृढ अनि अपरिहार्य, अत्यावश्यक, अनिवार्य। ल, हामीले प्रश्न पनि बनायौँ अनि प्रश्नको जवाफ खोज्ने, जवाफ लेख्ने अभ्यास पनि गऱ्यौँ। अब अर्को क्रियाकलापतिर लागौँ है त। अब यहाँ रहेको छ अर्को क्रियाकलाप चाहिँ शब्दको अर्थ खोज्ने। ल, अब शब्दको अर्थ खोज्ने, यतापट्टि हेर्नुहोस् त, यो भागमा शब्दहरू दिएको छ, यतापट्टि अर्थहरू दिएको छ। यसलाई क्रमशः यता मिल्ने गरी दिएको छैन। यहाँ तलमाथि पारेर यो शब्दको अर्थ दिएको छ। अब हाम्रो काम रहेको छ अर्थ खोज्ने। एकचोटि हेर्नुहोस् त, तपाईँहरू पढेर हेर्नुहोस् त। यी भूक्षय भनेको हात हतियार नष्ट गर्ने काम हो त होइन। अति सूक्ष्म कीटाणु, यो पनि होइन। विभिन्न विषय क्षेत्रको ज्ञान हासिल गरेका, त्यो हो त, त्यो पनि होइन। मुख्य आधार, त्यो पनि होइन। पात पतिङ्गर आदि कुहिएको रूप, त्यो पनि होइन। बाढी पहिरो आदिका कारण जमिन भासिने काम। हो, यो चाहिँ यसको जवाफ, पक्कै पनि यसको जवाफ यही हो। अब हामी योसँग जोडा मिलाउन सक्छौँ होइन। त्यस्तै गरी अब पूर्वाधार शब्द छ। पूर्वाधार भनेको कुन चाहिँ होला त? सम्पत्ति हो त? शक्तिशाली किरण हो? होइन। अर्काको विचार वा सिद्धान्त काट्ने काम हो पूर्वाधार? होइन। यो त भर्खरै हामीले माथि जोडा मिलायौँ। पात पतिङ्गर आदि कुहिएको रूप हो? त्यो पनि होइन। अब त्यसो भए के होला? हो, मुख्य आधार। अब हामी यसरी जोडा मिलाउन सक्छौँ होइन त। यी पूर्वाधार, मुख्य आधार। अब विकिरण शब्दको पनि अर्थ खोज्नुहोस् त, कुन चाहिँसँग मिल्छ होला। ल, हेर्दै जानुहोस् त। हो, यो शक्तिशाली किरण भन्नेसँग यसको अर्थ मिल्छ। अर्थात् विकिरणको अर्थ शक्तिशाली किरण हो। त्यस्तै गरी निशस्त्रीकरण। अब यहाँ शस्त्रीकरण, हात हतियारले सुसज्जित हुने काम। निशस्त्रीकरण, हात हतियारबाट सुसज्जित होइन, हात हतियार रहित हुने, हात हतियार नष्ट हुने अवस्था हो। अब त्यसैले यो कुनसँग मिल्छ? हो, हात हतियार नष्ट गर्ने काम भनेर यहाँ माथि दिएको छ, हेर्नुहोस् त। अब योसँग यसको जोडा मिल्छ। अब त्यस्तै गरी जीवाणु। अब जीव अणु सबभन्दा सानो। अब कुनसँग मिल्छ होला जीवाणु? ल, अति सूक्ष्म कीटाणुसँग मिल्यो। त्यस्तै गरी अर्को शब्द रह्यो खण्डन। खण्डन भनेको अर्काको विचार वा सिद्धान्त काट्ने काम अथवा त्यसको जवाफमा खण्डन गर्ने, त्यो तर्कलाई होइन भन्ने साबित गर्ने काम चाहिँ के भयो? खण्डन भयो। अब त्यस्तै सम्पदा भनेको संसाधन, स्रोत, सम्पत्ति होइन त। अब त्यस्तै बहुमुखी भनेको विभिन्न विषय क्षेत्रको ज्ञान हासिल गरेको व्यक्ति अथवा त्यस्तो अवस्थालाई बहुमुखी भनिन्छ। जस्तो बहुमुखी प्रतिभाका धनी राष्ट्रकवि माधव घिमिरे बहुमुखी प्रतिभाका धनी थिए, हामी यसरी भन्न सक्छौँ होइन। ल, प्राङ्गारिक भनेको कुहिएको रूप होइन,
पात पतिङ्गर आदि कुहिएको रूपलाई प्राङ्गारिक भनिन्छ। ल, तपाईहरूले शब्दको अर्थ पनि खोज्नुभयो। अब अर्को काम गरौँ। अर्को के क्रियाकलाप गरौँ भने यहाँ खाली ठाउँ भर्ने काम छ है त। उपयुक्त शब्द भरौँ। जस्तो विश्वमा को सङ्कट बढ्दैछ। के को सङ्कट बढ्दैछ? अभिलेख, इन्धन, परिपत्र हो। तपाईँहरूले यहाँ अब छान्न सक्नुहुन्छ। कमा के भर्न सक्नुहुन्छ? इन्धन शब्द भर्न सक्नुहुन्छ, होइन त? अब यसको लागि उपयुक्त शब्द यहाँ दिएका शब्दहरू विकल्पमध्ये सबैभन्दा उत्तम विकल्प कुन छ? इन्धन शब्द छ। त्यस्तै खमा हेर्नुहोस् त, हामीले जोगाउन वृक्षारोपण गर्नुपर्छ, अस्तित्व जोगाउन, मानवता जोगाउन, पर्यावरण जोगाउन। यहाँ सबैभन्दा उपयुक्त विकल्प कुन चाहिँ हो खमा? ल भन्नुहोस् त। हो, खमा सबैभन्दा उपयुक्त विकल्प पर्यावरण शब्द राखियो भने यो अब जस्तो हामीले पर्यावरण जोगाउन वृक्षारोपण गर्नुपर्छ, होइन? त्यस्तै अर्को गमा हेर्नुहोस् त, नेपालको संविधानले तोकेको छ मौलिक हक, सहभरण, अनुसन्धान। के होला? कुन चाहिँ विकल्प सबैभन्दा राम्रो हो? अब यहाँ मौलिक हक भन्ने शब्द तपाईँहरू त्यहाँ भर्दै हुनुहुन्छ, होइन? यसरी मौलिक हक। अब त्यस्तै हेर्नुहोस् त, अर्को छ निर्वाचन गराउँदैछ, प्रक्षेपण, विधेयक, निर्वाचन आयोग। कुन चाहिँ हुन्छ? हो, निर्वाचन आयोग। त्यस्तै गरी प्राकृतिकको समुचित प्रयोग गर्नुपर्छ। के को? प्रविधिको, अर्थतन्त्रको वा संसाधनको? हो, संसाधन। ल, त अब हामी यहाँ केही पदावलीहरूको अर्थ खोज्नुपर्ने छ, जुन हामीले माथिको अनुच्छेदहरूमा, माथिको प्रबन्धमा पढेका छौँ। त्यो प्रबन्धबाट यहाँ पदावलीमा दिएका शब्दलाई समेट्ने गरी एउटै शब्दले अभिव्यक्त गर्न सक्छ, त्यस्तो शब्द खोज्ने काम छ, है त? ल, वस्तु वा सामान साटासाट गर्ने काम, त्यसलाई हामी के भन्छौँ त? विनिमय भन्छौँ, होइन? अर्थात् वस्तु र वस्तुका बीच सामान साटासाट गरियो भने त्यसलाई त अझ के भनिन्छ? वस्तु विनिमय भनिन्छ। यहाँ चाहिँ वस्तु वा सामान साटासाट गर्ने काम विनिमय। अब त्यस्तै सरकारको आर्थिक प्रणाली। अब यो शब्द, यो पदावलीलाई बुझाउने एउटै शब्द, सिङ्गो शब्द के हुन सक्छ? हो, अर्थतन्त्र। अर्थतन्त्र हामी यसरी लेख्न सक्छौँ। त्यस्तै गरी अर्को आधुनिक बनाउने काम वा प्रक्रिया, त्यसलाई के भनिन्छ? आधुनिकीकरण हो। यसरी लेख्नुपर्छ, आधुनिकी कि दीर्घ अनि करण, यसरी आधुनिकीकरण यसरी हामी लेख्छौँ, होइन त? उत्पन्न गरेर वा उब्जाएर तयार पारिएको वस्तु, त्यसलाई के भनिन्छ? हो, उत्पादन भनिन्छ, होइन त? उत्पादन भनिन्छ, उत्पादित वस्तु। अब त्यस्तै चारैतिरबाट जमिनले घेरिएको देश, त्यसलाई के भनिन्छ? भूपरिवेष्टित, होइन त? अर्थात् चारैतिर जमिनले घेरिएको भागलाई के भनिन्छ? भूपरिवेष्टित। हामीले माथि पनि पढेका थियौँ, भू यसरी भू दीर्घ लेख्ने, परिवेष्टित यसरी लेख्छौँ। हेर्नुहोस् है, लेख्दा शुद्ध लेख्नुपर्छ, भूपरिवेष्टित यसरी लेख्न सकिन्छ। ल, तपाईँहरूले यो क्रियाकलाप पनि गर्नुभयो। अब हामी अर्को क्रियाकलापतिर लाग्छौँ। अब भने पारिभाषिक र प्राविधिक शब्दहरूको पहिचान गर्नुपर्ने कुरा छ। अब भन्नुहोस् त, पारिभाषिक शब्द भनेको के? जुन शब्दको पर्यायवाची शब्द दिन सकिँदैन, अर्थात् परिभाषा नदिकन शब्दको अर्थ खुलस्त हुँदैन, त्यस्ता शब्दलाई हामी के भन्छौँ? पारिभाषिक शब्द भन्छौँ। अनि त्यस्तै गरी प्राविधिक शब्द चाहिँ विभिन्न क्षेत्रमा प्रयोग हुने, प्रविधिका क्षेत्रमा प्रयोग हुने शब्द भएर त्यसलाई के भनेको?
प्राविधिक शब्द भनिएको। जस्तो कुनै कृषिमा मात्रै कृषिमा प्रयोग हुने प्राविधिक शब्दहरू हुन्छन्, कुनै विज्ञानमा प्रयोग हुने हुन्छन्, कुनै कानुनमा हुने हुन्छ, त्यस्तै कुनै साहित्यमा हुन्छ, होइन त? हो, त्यस्ता विभिन्न क्षेत्रमा प्रयोग हुने प्रविधियुक्त शब्दलाई चाहिँ प्राविधिक शब्द भनिन्छ। अब यहाँ हामीलाई क्रियाकलाप गर्न पर्ने छ। के क्रियाकलाप भने पाठबाट 7 वटा पारिभाषिक तथा प्राविधिक शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुपर्ने छ। अब जस्तै उदाहरणको लागि व्यापार शब्द पनि एक किसिमको के हो? पारिभाषिक शब्द हो, होइन त? माल सामान किनबेच गर्ने कामलाई व्यापार भनिन्छ। यसरी हामी वाक्य पनि बनाउन सक्छौँ। अब त्यस्तै हेर्नुहोस् त टकसार। अब यो पनि प्राविधिक शब्द। टकसार भने के अरे? हो, मुद्रा, धातुका मुद्रा बनाउने ठाउँ, त्यसलाई हामी के भन्छौँ? टकसार। टकसारमा मुद्रा बनाउने काम गरिन्छ। अब त्यस्तै गरी आयात भनेको अन्य देशबाट, अन्य भूभागबाट, अन्य क्षेत्रबाट सामान ल्याउने काम, पठाउने होइन। पठाउनेलाई निर्यात भनिन्छ, आयात भनेको चाहिँ ल्याउने काम। यो निकासी र पैठारी भन्छ नि, हो, पैठारी गर्ने काम चाहिँ के अरे? यो पैठारी गर्ने काम चाहिँ आयात। अब हेर्नुहोस् त, अब यसलाई नेपालमा भारतबाट पेट्रोलियम पदार्थको आयात गरिन्छ, होइन? जुन देशमा आफ्नो देशमा उत्पादन हुँदैन त्यस्ता वस्तु अन्य देशबाट आयात गर्नुपर्छ। अब त्यस्तै पारवाहन। नेपाल भूपरिवेष्टित मुलुक भएकाले प्रत्यक्ष सामुद्रिक पारवाहन सुविधा छैन। ल, अब यो अरू शब्दहरू। अब हामीले यहाँ 4 वटा शब्दहरूको त प्रयोग गरिसक्यौँ, होइन? त्यस्तै वाणिज्य, यो शब्द पनि, अब वाणिज्य भनेको व्यापारका क्षेत्रमा प्रयोग हुने शब्द, होइन त? अब नेपालले व्यापार व्यवसाय बढाउन बाह्य देशसँग वाणिज्य सन्धि गरेको छ, विभिन्न देशहरूसँग वाणिज्य सन्धि गरेको छ। अब त्यस्तै भूपरिवेष्टित, यो पनि त्यस्तै शब्द हो, पारिभाषिक शब्द। भूपरिवेष्टित, नेपाल भूपरिवेष्टित मुलुक हो, यसरी वाक्य बनाउन सक्यौँ। त्यस्तै एकीकरण, यो पनि पारिभाषिक शब्द। अब एकीकरण भनेको एउटै बनाउने, एकत्रित गर्ने वा सिङ्गो बनाउने काम। अब वाक्यमा प्रयोग यसरी गर्न सकिन्छ: पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेका हुन्। ल, यसरी हामी यस्ता अन्य धेरै शब्दहरू त्यहाँ प्रयोग भएका छन्। जस्तो अवमूल्यन जस्ता शब्दहरू पनि प्रयोग भएका छन्। यसरी तपाईँहरू अन्य शब्दहरू पनि खोजेर यसरी वाक्यमा प्रयोग गर्यो भने त्यसको अर्थ बुझ्न सहज हुन्छ। अब हामीले यी क्रियाकलापहरू त सम्पन्न गऱ्यौँ। अब तपाईँहरू पनि यस्तै गरी अन्य शब्दहरू खोज्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई एउटा शीर्षकमा छलफल गराउने क्रियाकलाप अगाडि बढाउँछु। जस्तै अब एउटा अनुच्छेद तयार पार्नुपर्ने छ। जस्तो उद्योगको महत्त्व। ल, हेर्नुहोस् त, तपाईँहरू यो शीर्षक टिप्नुहोस् त। अब यसलाई उद्योगको महत्त्व, अब यो विषयमा हामी केन्द्रित भएर केही छलफल गऱ्यौँ। त यसलाई अनुच्छेद लेख्नु पर्यो अथवा यसका बारेमा केही कुरा थप भन्नु पर्यो भने अब लेख्नका लागि पहिला हामीले उद्योग, यसको शीर्षकको कुरा बुझ्नुपर्छ, होइन त? अब जस्तो हामी अब यसलाई लेख्नका लागि 1-2वटा बुँदाहरू बनाऊ, तपाईँहरू अनि आफै लेख्ने अभ्यास गर्न सक्नुहुन्छ। जस्तो उद्योग धन्दा अथवा देशमा उद्योग नभई माल सामानहरूको, वस्तुहरूको उत्पादन हुन सक्दैन। उत्पादन नभइकन मानिसहरूले उपयोग गर्ने कुरा नै आएन। त्यसैले मानिसलाई आवश्यक पर्ने अत्यावश्यक वस्तुहरूको उत्पादन गर्ने मुख्य चाहिँ भाग अर्थात् मुख्य केन्द्रबिन्दु चाहिँ के हो? उद्योग हो। उद्योगले नै
कल कारखानाहरू स्थापना गरेर, यन्त्र उपकरणहरू स्थापना गरेर, कच्चा पदार्थहरूको संयोग गराएर, कच्चा पदार्थहरू एकत्रित गरेर अनि मानवीय श्रम सिपको समेत उपयोग गर्दै त्यसबाट वस्तुहरूको उत्पादन गर्छ र तिनै वस्तुहरूको उत्पादित वस्तुबाट मानिसहरूले आफ्ना विभिन्न किसिमका चाहिँ आवश्यकताहरू पुरा गर्न सक्छन्। त्यसैले अब हामी यहाँ बुँदामा के लेख्न सक्छौँ भने उद्योग भनेको के हो भने मानवीय आवश्यकता परिपूर्ति गर्नका लागि नभई नहुने वस्तुहरू उत्पादन गर्ने ठाउँ कारखानालाई हामी के भन्छौँ? यो मानवीय आवश्यकता पुरा गर्ने, मानवीय आवश्यकताको वस्तु चाहिँ उत्पादन गर्ने स्थल, ठाउँ, केन्द्र, जसलाई हामी के भन्छौँ? उद्योग भन्छौँ, होइन त? यसरी परिभाषा दिन सक्ने भयौँ। त्यसै गरी अब उद्योग किन चाहिन्छ त? उद्योगबाट वस्तुहरूको उत्पादन हुन्छ अनि मानिसको आवश्यकता पुरा हुन्छ। एउटा कुरा त्यो टिप्न सक्नुहुन्छ, तपाईँहरू टिप्दै जान सक्नुहुन्छ है। त्यस्तै गरी उद्योग किन आवश्यक छ? उद्योगले रोजगार प्रदान गर्छ, अर्थात् मानिसहरूले उद्योग धन्दामा काम गर्ने अवसर पाउँछन्। उद्योग धन्दाबाट काम गरेर मानिसहरूले प्रशस्त आय आम्दानी बढाउन सक्छन्। त्यस्तै गरी अर्को के हुन्छ? उद्योग धन्दा जुन देशमा स्थापना भएको छ अनि ती देशमा भएका कच्चा पदार्थहरू, प्राकृतिक संसाधनहरू, स्रोतहरूको चाहिँ समुचित प्रयोग हुन पुग्छ, होइन त? अनि अर्को कुरा चाहिँ यो आफूलाई आफ्नो देशमा आत्मनिर्भर बनाउनका लागि पनि उद्योगको अति आवश्यक छ अनि अन्य देशमा पनि वस्तुहरू निकासी पैठारी गर्नका लागि पनि यसको आवश्यकता छ। त्यसैले उद्योग एउटा मानवको जनजीवनसँग गाँसिएको महत्त्वपूर्ण पक्ष हो। उद्योग धन्दाको विकास जुन देशले सबल अर्थतन्त्र बनाएको छ, जुन देशको अर्थतन्त्र सुदृढ छ, त्यो देशमा पर्याप्त मात्रामा उद्योग धन्दा कल कारखानाहरू खुलेका छन्। त्यसैले त्यस्तो ठाउँमा रोजगारको सम्भावना पनि पर्याप्त रहन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यसलाई तपाईँहरूले अनुच्छेदको रूपमा लेख्नुहोला है त। ल, यी महत्त्वपूर्ण विषयमा छलफल गर्दै आजको समय सकिएको छ। फेरि अर्को कक्षामा यस्तै रमाइलो भेटघाट गर्ने प्रतिबद्धता जनाउँदै आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।